जसरी योभन्दा अगाडिको भिडियोहरुमा हामीले फोटोशपको टुल्सहरुको बारेमा बुझ्दै आएका छौं र आज पनि हामी एउटा फोटोशपको टुल्सकै बारेमा बुझ्दै छौं र त्यो टुल्सले के काम गर्छ कसरी गर्छ भन्ने कुरा हेर्ने छौं र त्यो टुल्स कुन हो भनेपछि हामी यहाँ गएर हेर्न सक्छौं र यो चाहिँ हाम्रो ग्रेडिङ टुल भनेर देखाइराछ। यो ग्रेडिङ टुलले के काम गर्छ कसरी गर्छ भन्ने कुरा आज हामी बुझ्ने छौं र त्यसको लागि सबैभन्दा पहिला एउटा फाइल मेनुमा गएर क्लिक गरौँ र ओपनमा गएर क्लिक गरौँ र हाम्रो यो डकुमेन्ट फोल्डरमा एउटा पिक्चर देखाइराछ। यो पिक्चरलाई ओपन गरौँ र हाम्रो यो पिक्चर ओपन भइसकेको छ र यसमा हामीले ग्रेडिङ टुल कसरी युज गर्छौं के गर्छौं भन्ने कुरा आज हामी ग्रेडिङ टुल्सको बारेमा बुझ्दै छौं र ग्रेडिङ टुलमा गएर क्लिक गरौँ। ग्रेडिङ टुलमा र हामीले ग्रेडिङ टुल क्लिक गरिसकेपछि हाम्रो यहाँ माथि ग्रेडिङ अप्सनहरु देखाइरहेको छन्। यहाँ चाहिँ विभिन्न प्रकारको यो टुल्सहरु देखाइरहेको छन् र त्यसपछि हाम्रो यहाँ चाहिँ मोडर्न भनेर देखाइरहेछ। यहाँ चाहिँ नर्मल यिनीहरु चाहिँ र यहाँ चाहिँ पर्सेन्टहरु देखाइरहेछ। यो सबै हाम्रो यिनीहरुमा चाहिँ युज गर्न सक्छौं र त्यसको लागि सबैभन्दा पहिला चाहिँ हामीले ग्रेडिङ टुल्सले के काम गर्छ भनेर यहाँ गएर क्लिक गरेर सिलेक्ट गरेर हेरौँ। यसरी यो चाहिँ हाम्रो ग्रेडिङ टुलले यसरी काम गर्यो र जस्तै हामीले सबैभन्दा पहिला यहाँ ग्रेडिङ टुलमा गएर हामी यहाँ क्लिक गर्न सक्छौं र यो ग्रेडिङ टुलले यसरी काम गर्छ। यदि हामीले कुनै पनि पिक्चरहरुलाई अथवा ब्याकग्राउन्डलाई दुई कलरमा राख्नु छ भने हामी चाहिँ सजिलै राख्न सक्छौं र यसरी क्लिक गर्न सक्छौं र यो चाहिँ हामीले यताबाट साइडबाट हामीले क्लिक गरेर शिफ्ट क्लिक गर्दा चाहिँ हाम्रो स्ट्रेटमा आउन सक्छ र यसरी चाहिँ हामीले क्लिक गर्न सक्छौं। यो चाहिँ यसरी हामीले चाहिँ कुनै पनि एंगलले चाहिँ यो ग्रेडिङ युज गर्न सक्छौं र यसमा चाहिँ हामीले फेरि अरु पनि अप्सनहरु के छ भनेपछि हामीलाई यहाँ माथि देखाइराछ। यो अप्सनहरु पनि हामीले युज गर्न सक्छौं। जसरी यहाँ गएर क्लिक गरौँ हाम्रो राउन्डमा आइसक्यो। राउन्ड ग्रेडिङ भनेर यसलाई हामीले युज गर्न सक्छौं र त्यसपछि फेरि यहाँ माथि पनि हाम्रो ग्रेडिङ्सकै देखाइराछ। यसले चाहिँ यस्तो प्रकारको देखाउँछ र यो चाहिँ हाम्रो सबै डिजाइनिङहरुमा युज गर्ने गर्छ र यो डिजाइनिङमा कसरी युज हुन्छ भनेर चाहिँ पछि बुझाउने छु। यो चाहिँ हाम्रो विभिन्न प्रकारले हामीले ग्रेडिङ युज गर्न सक्छौं र त्यसरी नै यहाँ गएर हामी क्लिक गरौँ र यो र त्यसपछि यो हामीले युज गरिसकेपछि अब यहाँ गएर हेरौँ। यहाँ चाहिँ हाम्रो विभिन्न प्रकारको ग्रेडिङ टुल्सहरु देखाइरहेछ। यहाँ गएर क्लिक गरौँ र यो ग्रेडिङ टुल्सले चाहिँ र जस्तै हामीले यो इमेजलाई चाहिँ हामी ल्याउन सक्छौं र इमेजमा हामी यो ग्रेडिङ टुल्सलाई युज गरेर हेरौँ यसरी र यसलाई चाहिँ हामी विभिन्न प्रकारले हामी ग्रेडिङ टुल्स युज गर्न सक्छौं यसरी र यो चाहिँ हामीले ग्रेडिङ टुल्सको चाहिँ हामीले प्याटर्नहरु कसरी युज गर्ने भन्ने कुरा यहाँ देखायो र यहाँ चाहिँ गएर हामी सेटिङमा गएर कस्तो प्रकारले यो सेटिङलाई मिलाउनु छ सेटिङहरु चाहिँ हामीले सजिलै मिलाउन सक्छौं र यो त सर्च हामीले चाहिँ आरामले गर्न सक्छौं र यसमा चाहिँ हामीले ग्रेडिङ यदि हामीले कुनै पनि क्रिएट गर्यो भने यो चाहिँ ग्रेडिङ नेमहरु दिन सक्छौं कि यसमा यो नेम राख्छौं भनेर हामीले आफ्नो इच्छाको नाम चाहिँ नेम चाहिँ यसमा दिन सक्छौं र हामी चाहिँ यहाँ मलमा र अब चाहिँ हामीले यो टुल्सहरुको बारेमा बुझिसकेका छौं र यहाँ नर्मल भनेर देखाइराछ। यो नर्मलमा डिसेबल गरेर क्लिक गरौँ र अब चाहिँ हामी यस्तो प्रकारले हामीले ग्रेडिङ गर्न सक्छौं। जस्तै यो राउन्डमा गर्दा चाहिँ यसरी यो चाहिँ हामीले यहाँ गएर विभिन्न प्रकारको अप्सनहरु छ। यो सबै हामीले सर्च गर्न सक्छौं र यो चाहिँ ओपेसिटी हो। हामीलाई ग्रेडिङको कति ओपेसिटी चाहिन्छ यो चाहिँ हामीले क्लिक गर्न सक्छौं र यसमा चाहिँ हामी नर्मल गएर क्लिक गरौँ र यो यसरी चाहिँ हामीले ग्रेडिङको पर्सेन्ट घटाएको छौं गर्न सक्छौं र त्यसपछि यसलाई चाहिँ हामी फुल पर्सेन्टमा गर्दियौ र त्यसपछि यहाँ यो हाम्रो जुन रिबेल्स भनेर देखाइरहेछ यसलाई चाहिँ हामीले कसरी युज गर्छौं भनेपछि यो टिक जुन लागेको छ यहाँ चाहिँ हाम्रो ग्रेडिङ टुलमा गएर हेर्नु हामीले यो टिक्स निकाल्दा चाहिँ फिक्स अपोजिटमा यो हाम्रो ग्रेडिङ आउने गर्छ र फेरि हामीले क्लिक गर्दा चाहिँ यहाँ चाहिँ आउने गर्छ। त्यसरी नै हामीले क्लिक हटाएर यसलाई क्लिक गर्दा चाहिँ हाम्रो अपोजिटमा आउने गर्छ। यो जस्तै अपोजिट हेर्नलाई चाहिँ हामी यहाँ गएर क्लिक गर्न सक्छौं।
र अब यही टिक गऱ्यो भने फेरि यहाँ तल तान्दा चाहिँ हाम्रो तलदेखि आउन सक्छ। त्यसैले हामीले चाहिँ यो टिक लाएर चाहिँ हामीले गर्न सक्छौँ। र यो डेटर भनेपछि यो चाहिँ हामीले डिजाइनिङहरू युज गर्दा चाहिँ यसलाई पनि युज गर्ने गर्छौँ। र अब चाहिँ यो ट्रान्सलेसन भनेपछि यो यदि हामीलाई ग्रेडियन्ट्समा हामीले यहाँ गरेर हेर्छौँ, ग्रेडियन्ट्समा अहिले लेयर र ग्रेडियन्ट कलर देखाइरहेछ। यसलाई चाहिँ क्लिक गर्दा चाहिँ हाम्रो यहाँ अप्सन हेर्न सक्छौँ, फुल रेड र यहाँ चाहिँ ग्रेडियन्ट। र त्यसैले चाहिँ हामी फुल रेड गर्नु छ भने यसलाई हटाएर फुल रेडमै गर्न सक्छौँ कुनै पनि कलर, अथवा हामीले चाहिँ यसलाई ग्रेडियन्टमै दिनु छ भने क्लिक गर्न सक्छौँ यसरी। र अब चाहिँ हाम्रो यहाँ अप्सन देखाइरहेछ। यहाँ यो हामीले के गर्छौँ भनेपछि यदि हामीलाई कुनै पनि रेजुलेसन अथवा कुनै पनि हामीले जसरी इन्द्रेणी अथवा हामीले चाहिँ रेम्बोजहरू डिजाइन गर्छौँ यसबाट क्लिक गर्न सक्छौँ। क्लिक गरेर र अब चाहिँ हामी यहाँ कुनै पनि अप्सनमा क्लिक गर्न सक्छौँ। र हामीले रेम्बोज डिजाइन गर्नलाई चाहिँ हामीले यसलाई चाहिँ कसरी डिजाइनिङमा युज गरिन्छ भन्ने कुरा यो चाहिँ म डिजाइनिङको बारेमा पछि बुझाउने छु। अहिले चाहिँ केवल मैले टुल्सको बारेमा बुझाउँदैछु। र यो चाहिँ हामीले जुन बेला हामीले ग्रेडियन्ट्समा गएर हामीले यो अप्सनमा क्लिक गर्छौँ हामीले, तब चाहिँ हाम्रो यहाँ हेर्न सक्छौँ हाम्रो स्क्रिन भनेर देखाइरहेछ। र हामीलाई चाहिँ अरू बेला नर्मल चाहिएको हुन्छ र जुन बेला हामी गएर यता क्लिक गर्छौँ त्यो बेला हाम्रो अप्सन चेन्ज हुन्छ र यहाँ स्क्रिन भनेरै देखाउँछ। र यो सबै चाहिँ हामीले एउटा ग्रेडियन्ट्स टुलमा युज गर्ने गर्छौँ। र यो एउटा डिजाइनिङमा अति आवश्यक काम लाग्ने टुल हो। र हामीले डिजाइनिङहरूमा धेरै जस्तो यो टुल्सहरू चाहिँ युज गर्ने गर्छौँ। र नेक्स्ट भिडियोमा चाहिँ म नेक्स्ट टुल्सको बारेमा बुझाउने छु।